आउनुहोस् श्लोक प्रारंभ करूँ। श्लोक 5 गुणत्रय विभाग योग 14वां अध्याय श्लोक नंबर 5। सत्वं रजस्तम एते गुणाः प्रकृति संभवा निबध्नन्ति महाबाहो देहे देहिनमव्ययम्। पदच्छेद सत्वं रजः तम इति गुणाः प्रकृति संभवाः निबध्नन्ति महाबाहो देहे देहिनम अव्ययम। महाबाहु भनेको लामा हात। यो दैवीय दिव्य गुण भएका विशिष्ट व्यक्तिहरूमा यो एउटा लक्षण हुन्थ्यो, महाबाहु। श्री कृष्ण पनि महाबाहु हुनुहुन्छ, अर्जुन पनि महाबाहु छ। तसर्थ भगवान श्री कृष्णले आफ्ना प्रिय शिष्य सखारूप अर्जुनलाई सम्बोधन गर्दै भन्नुहुन्छ, हे महाबाहु अर्जुन। अब हेर्नुहोस्, मूल कुरो के छ भन्दा प्रकृतिजन्य गुणहरूद्वारा जीव कसरी बाँधिन्छ। मूल कुरो के छ? मुक्ति हुनु भन्ने कुरो वास्तवमा हेर्ने हो भने आत्मा अथवा जीव स्वयं मुक्त छ। अहम निर्विकल्पो निराकार रूपो विभुर्व्याप्य सर्वत्र सर्वेन्द्रियाणि सदा मे समत्वं न मुक्तिर्न बन्धस चिदानंद रूपः शिवोहम शिवोहम। वास्तव में हेर्ने हो भने आत्मा त नित्य परमात्मा को साधर्म्य हो, परमात्मा को अंश हो, श्यामाजीना अंग हो, सुंदर साथ। तर परमात्माबाट बिलग अलग किन भयो भन्दा परमात्मादेखि अलग हुने खालको अलग भए जस्तो भाव उसलाई उत्पन्न भएको छ। त कसरी हुँदैछ भन्दा प्रकृतिद्वारा उत्पन्न भएका गुणहरूले जीवलाई बाँधेको छ। मैले पटक पटक यो कुराहरू निवेदन गरेको छु। गुण यानी सतोगुण, रजोगुण, तमोगुण। गुण शब्दको संस्कृतमा एउटा अर्थ हुन्छ डोरी, रश्मि पनि भनिन्छ, रज्जु पनि भनिन्छ, गुण पनि भनिन्छ। एउटा रस्सी, एउटा डोरी सानो तेन्द्र छ भने त्यसमा त्यति ताकत हुँदैन, तर धेरैवटा साना साना डोरी मिलाएर लट्ठा बनायो भने त्यसमा अपरिमित शक्ति आउँदछ। तसर्थ गुणले यानी जीवात्मालाई कसरी बाँधेको छ यसलाई हामी यो श्लोकको रूपमा भगवान श्री कृष्णले भन्नुहुन्छ। यसलाई हेरौँ हामी। प्रकृति संभवाः। अब गुणहरू के हुन् भन्दा गुणहरू कहाँबाट जन्मे भन्दा प्रकृति संभवा, प्रकृतिबाट उत्पन्न भएका सत्वम रजः तम इति। सत्वम सत्व, रजः रज र तमः तम इति यी तीनैवटा गुणाः गुणहरू अव्ययम अविनाशी, कहिल्यै नाश नहुने, देहिनम जीवात्मालाई देहे देहमा निबध्नन्ति बाँध्दछन्। अब ध्यान दिएर हेर्नु होला। प्रकृतिद्वारा उत्पन्न भएका सतोगुण, मैले कोही कोही बेला प्रवचनमा यो कुरो निवेदन गर्दछु। अलिकति आज यसलाई खाली एउटा सूत्रात्मक रूपमा मात्र हेर्ने, सूत्रको रूपमा मात्र हेर्ने।
हेर्नुहोस्, सूत्रको रूपमा कसरी हेर्ने भन्दाखेरि पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मा सच्चिदानन्द घन श्री कृष्ण हुनुहुन्छ र यो परब्रह्म परमात्मा श्री कृष्णको जुन परमात्मा हुनुहुन्छ उहाँमा सच्चिदानन्द स्वरूप हुनुहुन्छ, सत चित आनन्द। त्यसमा सतको अंशबाट अक्षर ब्रह्म, आनन्दबाट श्यामाजी यानी राधा महारानी, चित स्वरूप स्वयं परमात्मा हुनुहुन्छ। ओके, अब हेर्नुहोस्, सत स्वरूप सतको अंश जुन अक्षर ब्रह्म हो, अक्षर ब्रह्मको मन नारायण भगवानको रूपमा परिणत हुन्छ। अक्षर ब्रह्मको मन नै परिणाम प्राप्त गरेर जसलाई श्रीमद् भागवतमा हिरण्यगर्भ भनिन्छ। हिरण्यगर्भ समवर्तताग्रे भूतस्य जात पतिरेकाशित। र अक्षर ब्रह्मबाट नारायण भगवान पैदा भएपछि अब परब्रह्म परमात्मा श्री कृष्णलाई अक्षरातीत भनिन्छ। अक्षरातीतको सत अंश अक्षर भयो अनि अक्षरको मन नारायण भगवान। अक्षरातीत अक्षर अनि अक्षरको मन नारायण जो अहिले तयार भएको छ, फेरि मन अस्त पनि हुन्छ। त्यसकारणले नारायण भगवानको अर्को नाम हो क्षर ब्रह्म, अक्षरातीत ब्रह्म, अक्षर ब्रह्म र क्षर ब्रह्म। अब नारायण भगवानबाट अब हेर्नुहोस्, यो अक्षर र अक्षरातीतलाई छोडिदिनुहोस्। अब क्षर ब्रह्म यानी नारायण भगवानलाई लिनुहोस्। यो अनन्त कोटि ब्रह्माण्डको परमात्मा मालिक सर्वे सर्वा हुनुहुन्छ नारायण भगवान, अनन्त कोटि ब्रह्माण्डको मालिक। अब नारायण भगवानबाट एउटा पुरुष उत्पन्न हुन्छ। अब त्यसकारणले गीतामा यो सृष्टिको लागि जुन पुरुष शब्दको प्रयोग हुन्छ, कृष्णकै स्वरूप हो पुरुष, तर कृष्णको अंश हो पुरुष। कसरी भन्दा 10 अध्यायमा पछि फर्केर हेर्नुहोस्, 10 अध्यायको अन्तिममा कृष्ण भन्नुहुन्छ, अनन्त कोटि ब्रह्माण्डलाई जुन सारा विश्व विराट पुरुष जुन छ, यो विराट पुरुष मेरो अंशबाट प्रकट भएको कृष्ण भन्नुहुन्छ। त अंशबाट प्रकट भए पनि उहाँ नै हो नि त, अंश पनि। त्यसकारणले नारायण भगवानबाट पुरुष उत्पन्न हुन्छ अनि त्यो पुरुषबाट अब सृष्टि गर्नका लागि मनमा इच्छा हुँदाखेरि त्यो पुरुषको इच्छा स्त्रीलिङ्गी भयो, इच्छा त। त्यसकारणले पुरुषको इच्छा माया रूपमा प्रकट भयो। पुरुष जुन नारायणबाट प्रकट भएको जुन विराट पुरुष छ, त्यो वैराज पुरुष जुन छ हिरण्यगर्भबाट प्रकट भएको, त्यसलाई इच्छा उत्पन्न भयो। उसको इच्छा नै माया हो अथवा इच्छा हो त्यसैलाई परा प्रकृति भनेको। त्यसकारणले मूल रूपमा पुरुषबाट प्रकृति भयो। अब प्रकृति भएपछि प्रकृति भनेको स्त्री, माया, आमा, उसको काम हो जन्म दिने, गर्भ धारण गर्ने अनि जन्म दिने। त पुरुषबाट जुन हामीले हिजो कुरो सुन्यौँ कि कृष्ण भन्नुहुन्छ सबैको योनि माने आमा प्रकृति हो, बीज राख्नेवाला पुरुष म हुँ भन्नुभएको छ। प्रकृतिबाट अब त्यो पुरुषले, कृष्ण स्वरूप पुरुषले प्रकृति रूपी योनिमा बीज, वैराटको बीज राखेपछि अब त्यहाँबाट के उत्पन्न भयो भन्दा पहिले उत्पन्न हुन्छ सतोगुण, रजोगुण, तमोगुण। अब यो गुण रूपमा प्रकट भयो, स्वभावको रूपमा प्रकट भयो।
त्यही गुण नै आकृति भएपछि, आकारवाला भएपछि सतोगुणबाट विष्णु, रजोगुणबाट ब्रह्मा र तमोगुणबाट शङ्कर उत्पन्न हुनुभयो। त्यसकारणले यहाँनिर के भनेको छ, फेरि अब अर्थ लगाउनुहोस्। प्रकृति सम्भवा, प्रकृतिबाट उत्पन्न भएको सत्वम सतोगुण, रजः रजोगुण र तमः तमोगुण इति यी तिनैवटा गुणहरूले, यी तिनैवटा गुणहरूले के गर्छन् भन्दा देहिनम भनेको जीवात्मालाई, जीवात्माको विशेषण हो अव्ययम। कस्तो देहिनम भन्दा अविनाशी देहिनम जीवात्मालाई देहे यो शरीरमा निबद्धनन्ती बाँध्दछन्। अब हेर्नुहोस्, वास्तवमा बाहिरबाट अब के हुन्छ, सतोगुण रजोगुण तमोगुणले अगाडि यसको विशद व्याख्या वर्णन हुन्छ। सतोगुणले कसरी बाँध्दछ, रजोगुणले कसरी बाँध्दछ, तमोगुणले कसरी बाँध्दछ। तर वास्तवमा हेर्ने हो भने आत्माको यहाँनेरि भगवान श्री कृष्णले नाम दिनुभयो देही, नाम दिनुभयो देही। अब हेर्नुहोस्, देही किन भन्नुभयो त यहाँनेरि भन्दा देही शब्दको यहाँ अर्थ यो हो, देहमा वास्तवमा देही शब्दको अर्थ हो आत्मा। तर देहको देही नाम, आत्माको देही नाम किन भयो भन्दा जीवात्मा शरीरको देहको आसक्तिले युक्त भएको हुनाले त्यसको नाम देही भगवान श्री कृष्णले राख्नुभयो। यो देही माने आसक्तिले युक्त भएको देही जीवात्मा हो। त्यसकारणले अब जीवात्मालाई वास्तवमा हेर्ने हो भने कसैले बाँध्न सक्दैन, कसैले पनि बाँध्न सक्दैन। तर वास्तवमा कसरी बाँध्दछ भने दुई प्रकारले बाँध्छ, एउटा अभेद भावले र एउटा भेद भावले। अभेद भावले कसरी बाँध्दछ भन्दा परिणाममा गएर आत्मज्ञान नभएपछि, कुनै पनि ज्ञान नभएपछि हामीले आफूलाई म शरीर हुँ, क्या शरीर मेरो अलग हो र म शरीरबाट अलग हुँ, शरीरलाई धारण गर्नेवाला परम शक्ति म आत्मा हुँ भन्ने कुरो थाहा हुँदैन। म मोटो भएँ, म पातलो भएँ, म बिमार भएँ, म बालक छु, म जवान छु, म शक्तिशाली छु, म विद्वान हूँ, म पहलवान हूँ, म चतुर छु, म बुढो भएँ, मलाई रोग लाग्यो भन्दा के भयो भन्दाखेरि अभेद भाव। यहाँ म भनेर म आत्मालाई नभनेर म शरीर नै म हुँ भन्ने भाव हो। यानी शरीर र आत्माको विषयमा अभेद भाव भयो। एउटा यसरी बाँधिन्छ, अर्को कसरी बाँधिन्छ भन्दा भेदभावले। भेदभावले कसरी मानिन्छ भन्दाखेरि मेरो शरीर मोटो भयो, मेरो शरीर पातलो भयो, मेरो शरीरमा वहाँ म नै शरीर हुँ भन्ने मान्दछ अभेद भावले। भेदभाव भयो भने मेरो शरीर, यानी शरीर मेरो हुँदै होइन। हरियाणामा एउटा भजन गाउँथे, पंचायती धर्मशाला क्यों करता झूठी में रहे। यो शरीर के हो भन्दा पञ्चहरूले पहिले जमानामा गाउँमा पञ्चायतबाट, भारतमा आज पनि पञ्चायत व्यवस्था छँदैछ। त्यसकारणले गाउँघरमा एउटा पञ्चायत हुन्छ। पञ्चायतमा एउटा गाउँ, साना साना छन् भने 2-4वटा 5वटा गाउँ एउटा पञ्चायतभित्र हुन्छन्। अनि त्यो पञ्चायतमा एउटा पञ्चायतको बाबु हुन्छ। उनीहरूको पुरा इलेक्टेड भएर, इलेक्सनबाट इलेक्टेड भएर आएको टिम हुन्छ। र सरकारको एउटा त्यहाँ नोकर पनि हुन्छ, जसको गुजरातमा तलाटी भन्छन् र उत्तर भारततिर तहसिलदार भन्छन्।
त्यो सरकारको तर्फबाट आएको नोकर चाकर हो। तर गाउँबाट इलेक्टेड भएर आएका पञ्चायतको एउटा टिम हुन्छ अलग अलग पार्टीका। अब पञ्चायतबाट कहीँ मन्दिर बनाएको हुन्छ, धर्मशाला बनाएको हुन्छ। त्यसकारणले कविले के भन्छन् भन्दा यो शरीर पञ्चायतको धर्मशाला हो। पञ्चायती धर्मशाला क्यों करता झूठी मेर है। भाइ यो धर्मशाला तिम्रो होइन। तिमीलाई त यसो तिमी यात्रामा छौ, तिमी ट्रान्जिटमा छौ, त्यसकारणले तिमीलाई यसो बस्न दिएको। तर जसरी धर्मशालामा यात्री आएर बास बस्दछन्, प्रातःकाल भएपछि यहाँ धर्मशालाबाट जान्छन्, अर्कोतिर जान्छन्, आफ्नो मन्जिलतिर जान्छन्। त्यसरी नै आत्मा आफ्नो प्रारब्ध कर्मको भोगको अनुसारले पञ्चायत यानी आकाश, वायु, अग्नि, जल, पृथ्वी यी पाँचबाट बरो गरेर ऋणद्वारा पाएको यो पञ्चायती धर्मशाला हो। यो शरीर यो धर्मशाला हो। त्यसकारणले यसमा कुनै पनि प्रकारको अहङ्कार गर्ने जरुरत छैन। त भेदभाव के भयो? एउटा भेदभावमा के भयो? शरीर मेरो हो, मेरो होइन शरीर। यो त माटो, आकाश, वायु, अग्नि, जल आदिले बनिएको चिज हो। आज छ, हामीलाई प्रयोग गर्न दिएको छ। हाम्रो समय पुरा भएपछि यसको पावर खेचिन्छ र आफ्नो ठाउँमा उनीहरू विलिन हुन्छन्। बस पुरा कुरो भयो। तर मानिएर दुई प्रकारले म नै शरीर हुँ अथवा मेरो शरीर हो, यो दुई प्रकारले जीवात्मा बन्धनमा परेको हुन्छ। म नै शरीर हुँ अथवा मेरो नै शरीर हो, यो भेद, यो जुन मल हो, यो विसर्जन हुने बित्तिकै अथवा यो अविवेक समाप्त हुने बित्तिकै म सच्चिदानन्द घन परब्रह्म परमात्मा श्री कृष्णको अंश आत्मा हूँ। म अनन्त कोटि सूर्यको प्रकाश जस्तो तेजस्विता मेरोमा छ भन्ने जुन एउटा परम भाव उत्पन्न भयो र त्यो म नै शरीर हुँ अथवा शरीर नै मेरो हो भन्ने भेदाभेद भावद्वारा जुन मिथ्या ज्ञान भएको छ, जुन झुठो ज्ञान भएको छ, यो झुठो ज्ञान हट्ने बित्तिकै विवेक उत्पन्न भइहाल्यो। बस यो श्लोकमा भगवान श्री कृष्ण यही भन्नुहुन्छ कि प्रकृतिद्वारा उत्पन्न भएका सतोगुण, रजोगुण, तमोगुण यी जुन तीन गुणहरू हुन्, यी तीनवटा गुणहरूले अलग अलग समयमा एउटै समयमा आफ्नो आफ्नो भावले अविनाशी, अखण्ड अविनाशी, शाश्वत सनातन देही देहाभावले सम्पन्न भएको देही आत्मालाई यो शरीरमा बाँधिदिन्छन्। आउनुहोस् अर्को श्लोक नम्बर 6। तत्र सत्वं निर्मलत्वात् प्रकाशकमनामयं सुखसङ्गेन बध्नाति ज्ञानसङ्गेन चानघ। अब सतोगुणले कसरी बाँध्दछ, रजोगुणले कसरी बाँध्दछ र तमोगुणले कसरी बाँध्दछ, यसलाई अलग अलग रूपक देखाउनुहुन्छ श्री कृष्ण। तत्र सत्वम निर्मलत्वात् प्रकाशकम अनामयम सुखसंगेन बध्नाति ज्ञानसंगेन च अनघ। अनघ, अब हेर्नुहोस् यहाँ सम्बोधन फेरि अर्को शब्दले गर्नुभयो, अनघ। अघ भनेको पाप। कृष्ण लीलामा एउटा अजिगरको, असुर अजिगरको कथा सुन्नुभएको छ, अघासुर। अघ भनेको पाप। जसमा पाप छैन, जो निर्मल छ, पवित्र छ, त्यसको नाम हो अनघ। प्राणजीले वाणीमा तू निर्मल आत्मा धाम कि भन्नुहुन्छ नि, तिमी परमधाम कि निर्मल आत्मा हो। अनघ माने निर्मल, पवित्र। हे अनघ, हे निष्पाप अर्जुन, हे पाप रहित अर्जुन, तिमीमा कुनै पाप छैन।
हामी जब 16औं अध्यायमा पुग्छौँ भगवानले भन्नुभएको छ तिमी त जन्मजात निष्पाप हौ, तिमी दैवी गुणले सम्पन्न भएको व्यक्तित्व हौ तिमी। यसकारणले अनघ तत्र ती तीनैवटा गुणहरू मध्येमा सत्वम सत्वगुण कस्तो छ? निर्मलत्वात्, निर्मल भएको हुनाले, स्वच्छ भएको हुनाले, प्रकाशकम, प्रकाशक भएको हुनाले, अनामयम, निर्विकार छ। सुखसंगेन, सुखको आसक्तिले च अनि ज्ञान संगेन, ज्ञानको आसक्तिले बधनाति, त्यो देहीलाई, त्यो जीवात्मालाई बाँध्दछ। अब यसलाई अलिकति ध्यान दिएर हेर्नुहोस्। सतोगुण जीवनमा आउँदा सतोगुणले कसरी बाँध्दछ भन्दा सतोगुणले बाँध्नका लागि पहिलो शब्द छ निर्मल, निर्मलत्वात्, निर्मल छ। सत्वगुणमा रजोगुण र तमोगुण जस्तो अत्यन्त मलिनता छैन सत्वगुणमा। हेर्नुहोस्, भगवत गीतामा श्री कृष्ण एउटा शब्द जसको हामीले प्रयोग गरिसकेका छौँ, त्रिगुणातीत अथवा त्रैगुण्य भाव। यद्यपि सतोगुण बहुत राम्रो हो, तर सतोगुणभन्दा माथिको एउटा अवस्था हुन्छ जसलाई त्रिगुणातीत पनि भनेको छ, गुणातीत पनि भनेको छ, त्रैगुण्य, निस्त्रैगुण्य पनि भनेको छ। निस्त्रैगुण्यो भवार्जुन। त्यसकारणले सतोगुणमा रजोगुण र तमोगुणको जस्तो मलिनता हुँदैन। रजोगुण र तमोगुण भन्दा निर्मल हुन्छ, स्वच्छ हुन्छ। त्यसकारणले तमोगुणी व्यक्ति सत्सङ्गमा कम आउँछ, रजोगुणी व्यक्ति अझै कम आउँछ र सतोगुणी व्यक्तिलाई भजन, भक्ति, धर्म, साधु सन्तको सङ्गति, राम्रो शास्त्रको पठन पाठन गर्ने यी विचारहरू धेर मनमा आउँछन्। एउटा उमेर भएपछि अब संसार मात्रै होइन, अब अलिकति समय निकालेर भजन भक्ति पनि गर्नुपर्दछ इत्यादि भन्ने कुरो मनमा आउँदछ। त्यसकारण यसलाई निर्मलत्वात्, निर्मल भनेको। अब यसलाई प्रकाशक किन भनेको भने यो स्पष्ट धेरै छ। रजोगुणमा स्पष्ट बहुत कम्ती हुन्छ, तमोगुण त धुवा नै हो पुरै, तर सतोगुणमा एउटा प्रकाश छ। यानी त्रिगुणातीत हुने भाव प्रकाशपूर्ण भएको हुनाले सतोगुणबाट माथि उठ्न सजिलो हुन्छ, प्रकाशक छ। यो प्रकाशक छ, अनामय, निर्विकार छ। यसमा अरू अरू जस्तो विकार, रजोगुण र तमोगुण जस्तो विकार यसमा छैन। तर यसमा के छ भन्दाखेरि यसमा सुख सङ्गेन र ज्ञान सङ्गेन, यो दुईटा कुरोले जीवात्मालाई बाँध्छ। बस यो कुरो हामीले यहाँ ध्यान दिनुपर्ने छ। सुख सङ्गेन मान्छेहरूको भित्र अन्तःकरणमा सात्विक वृत्ति भएपछि, सात्विक वृत्ति हुने मान्छेहरूलाई एक प्रकारको सुख प्राप्त हुन्छ। जस्तो मैले धेरै दिन अगाडि, मलाई लाग्दछ 6औं अध्यायमा होला, 6औं अध्यायमा त्यो ध्यानको विधिको कुरो गर्दाखेरि अहिलेको वर्तमान संसारमा ध्यानलाई इङ्ग्लिसले आक्रमण गरेको हुनाले मेडिटेसन भन्न थाल्यो। अहिले ध्यानभन्दा मेडिटेसन शब्दको ज्यादा प्रयोग हुन्छ र संसारका विविध ठाउँहरूमा व्यापक रूपमा अथवा आंशिक रूपमा ध्यानको बडा ठुलो मार्केट छ।
म तपाईहरुलाई अलिकति दृष्टिको हिसाबले भन्दछु। काठमाडौँमा हेर्नुहोस्, दरबार मार्गतिर अथवा अरूतिर हेर्नुहोस्, अलिकति बुद्धिमान व्यक्ति, अलिकति चतुर चालाक व्यक्ति ध्यानका परिपाटीहरू सिकेर र आफ्नो घरमा अथवा भाडाको घरमा ध्यान केन्द्र बनाएर अनि मान्छेहरूलाई पहिले सुरुवातमा निशुल्क अनि मान्छेहरूलाई आउने बानी भएपछि सशुल्क त्यहाँनेरि ध्यान सिकाउने विधा प्रारम्भ गरिन्छ। हाम्रो एकजना तारतम बाणी पढाउने एउटा मान्छे छन्। उनले सायद शुल्क त लिँदैनन् होला, तर मैले सुनेको हिसाबले आजीविका त्यसैबाट चलाउँछन्। र एउटा नियम के बनाइदिएको छ भन्दाखेरि, फेरि त्यो पनि सही कुरो, राम्रो कुरो हो त्यो पनि, कि भाइ जब फुल टाइम एउटा गृहस्थले गुरु बनिएर आफ्नो कमाउने बाटो अर्को नराखेर यही काम गरेपछि उनले त्यसबाट आफ्नो छोरा छोरी बाल बच्चा परिवारलाई पाल्नु पनि त पर्छ। त्यसकारणले भक्तहरूले प्रत्येक दिन नियमित 5 रुपैयाँ 10 रुपैयाँ प्रणाम गर्दछन् जो बाणी सिक्न आउँदछन्। कसैले अलिकति पैसा हुने मान्छेले मासिक रूपमा पनि केही दिँदा होलान्। र राम्रो एउटा घर गृहस्थी चल्ने राम्रो पनि एउटा वातावरण बनिएको छ। यसरी नै धर्मका विविध उपायहरूद्वारा, अध्यात्मका विविध उपायहरूद्वारा मान्छेहरूले यसलाई राम्रो आजीविकाको साधन बनाएका छन्। मैले यसलाई कटाक्ष गरेर अध्यात्मलाई आजीविकाको साधन बनाएको हुनाले कटाक्ष गरेको होइन। कसैले आफ्नो जीवन धर्म साधनामा व्यतीत गर्दछ र जीवनभरि म यही नै गर्छु भनेर लाग्दछ भने आफ्नो आजीविकाको लागि, जीवन सञ्चालन गर्नका लागि त्यसबाट उपार्जन गरेर आफ्नो जीवन सञ्चालन गर्नु राम्रो कुरो हो। तर यसैलाई माध्यम बनाएर केवल जीवन सञ्चालन नै, यसबाट अत्यन्त धेरै पैसा कमाएर सांसारिक मौज मजा, ठुलो घर, अनेक प्रकारका सुख सुविधाका साधनले सम्पन्न बनाउन खोज्नु र आफू पनि अगाडि म पनि यत्रो ठुल्ठुलो घर बनाऊ, यो गरौँ भनेर उद्देश्य यदि पैसा कमाउने मात्र भयो भने यो कुरो राम्रो होइन। तर जीवन सञ्चालन गर्नका लागि गर्नुपर्दछ। त्यसकारणले मैले प्रारम्भदेखि नै एउटा नियम के बनाएँ भन्दा मलाई सायद यो फिल्डमा आएको पुरापुरी आएको 35 वर्ष, झन्नै 30 वर्षदेखि 35 वर्ष मलाई भयो। 30-35 वर्षको हुँदाखेरि पनि मैले अनेकौं श्रीमद् भागवतको कथा गरेँ। विविध पुराणहरूको संसारका अनेक ठुल्ठुला स्टेटहरूमा, ठुल्ठुला महानगरहरूमा मैले कथाहरू गरेँ। मेरा कथाका श्रोताहरूमा अत्यन्त गरिबदेखि लिएर धनवान व्यक्तिहरू पनि श्रोताको रूपमा, शिष्यहरूको रूपमा थिए। तर भौतिक रूपले यदि मेरो निजी जीवनलाई तपाईले हेर्नुभयो भने आजभन्दा 35 वर्ष अगाडि जस्तो खालको मेरो स्थिति थियो मेरो निजी जीवनको, त्योभन्दा कहिल्यै पनि बढोत्तरी भएको छैन। मेरा साथीहरू, सहयोगीहरूले अहिले पनि 40, 50, 60 लाखको, भारतमा 50-60 लाखको गाडी भनेको निकै महँगो गाडी हो। नेपालमा लगभग 2 करोड भन्दा धेर महँगो गाडी हो। हुँदाखेरि टहल किशोर कितना कंजूस करते हो भन्छन्। तर मैले सोचे यो सम्पत्ति मेरो हुँदै होइन, मैले आफ्नो सुख मोजको लागि कसरी उपयोग गर्ने। साधनको जरुरत छ, तर मोज मजा गर्नु मलाई अधिकार छैन। र अब जीवनको यो हिस्सासम्म यसरी बिताएपछि अब अगाडि गर्ने जरुरत छैन। किन भन्दाखेरि जरुरत खाँचो पूरा अवश्य गर्नु पर्दछ, तर धर्मलाई नै
व्यापार बनाएर, व्यवसाय बनाएर, मूल आजीविकाको साधन बनाएर यदि हामीले धर्मलाई बेच्न थाल्यौँ भने, धर्मलाई हामीले किनबेचको साधन बनायौँ भने हामी बडा ठुलो पापी कहलाउँछौँ, हामी अधर्मी कहलाउँ, धर्ममा अधर्म कहलाउँछौँ। त्यसकारणले अहिले तपाईँ संसारभरि हेर्नुहोस्, ध्यान यानी मेडिटेसन यो एउटा बजार हो, यो एउटा मार्केट हो। तपाईँ राम्ररी गएर हेर्नुहोस्, किन मान्छे आकर्षित हुन्छन् भन्दा मान्छे सुख पाउने होडमा, सुख शान्ति प्राप्त गर्ने होडमा मान्छे यति व्यस्त भयो, जीवनको अमूल्यतालाई मान्छेले बर्बाद गर्यो र मान्छे किंकर्तव्य विमूढ भयो। म के गर्दैछु? अशान्ति पाउन शान्ति खोजेको थियो, पैसामा, पदमा, प्रतिष्ठामा इत्यादिमा यसरी खोजेको थियो, तर उसले शान्ति पाउन सकेन। झन अशान्ति, झन अशान्ति। त्यसले गर्दा अब ऊ शान्ति खोज्न जान्छ अनि शान्ति खोज्न जाँदा त्यो मेडिटेसनका सेन्टरहरूमा गएर जब ऊ बस्दछ, उसलाई अलग अलग प्रकारका विधाद्वारा उसलाई मन एकाग्र गर्ने उपाय बताइन्छ। जहाँसम्म मन अलिकति प्राणको साधनाले, बिन्दुको साधनाले, त्राटकको साधनाले, अनेक साधनाहरूले मन एकाग्र हुन्छ। मन एकाग्र भएपछि लामो दिगो नभए तापनि त्यो मान्छेमा केही न केही उसलाई शान्ति महसुस हुन थाल्दछ। कतिजना मेडिटेसनमा भएका बेला रुन थाल्छन्, कराउन थाल्छन्, छटपटाउन थाल्छन्, लडीबडी गर्दछन्। यो सब के हो भने उसको अचेतन मनमा प्रवेश गरेको अशान्तिलाई त्यो जुन क्रिया हो त्यसले बाहिर निकाल्दैछ। तर यो जुन मेडिटेसन, यो जुन ध्यानको जुन बाटो छ, मनको पहिलो परतमा मात्र यो छ। मनलाई पनि उसले छेड्न सकेको छैन, मनको अन्तरालमा पनि पुग्न सकेको छैन। मनको बाहिरी रूपमा नै मनको यो स्थितिमा हुँदाखेरि मान्छेलाई शान्तिको महसुस हुन्छ। त्यो शान्तिको महसुस भएको बेलामा उसले यो विचार गर्दैन कि मेरो मोक्ष यो होइन। यो त केवल एकाग्रता भएको हुनाले, तटस्थता भएको हुनाले, जसरी आँधी तुफान एकछिन रोकिँदाखेरि जसरी पानी सररक्क राम्ररी जमेको देखिन्छ, आँधी तुफानहरू नआएको देख्दा राम्रो साई साई केही छैन, राम्रो भएको देखिन्छ। तर यो पर्मानेन्ट कुरो होइन। यो त केही छिनसम्म आँधी तुफान चलेको छैन, तर यसले पनि धेरै शान्ति दिन्छ। त्यसले गर्दा संसारभरि अशान्तिले ग्रस्त भएका सामान्य मानिसहरूका लागि यी साधनहरू छन्। त्यसकारणले अब हेर्नुहोस्, यो कुरोले के गर्यो भन्दाखेरि केही छिनसम्म शान्ति दियो। अघि अब यो शान्ति पाएपछि उसले के गर्दछ भन्दा हेर्नुहोस्, सुखसँगै न बध्नाति। अब सतोगुणको हामीले जुन कुरो गर्दैछौँ त्यसलाई हेर्नुहोस्। अलिकति जीवनमा तमोगुण दबियो, रजोगुण दबियो, एकाग्र भएपछि इन्द्रिय संयमित भए, मन संयमित भयो, त्यसकारणले सुख प्राप्त भयो। बडो शान्ति, सुख प्राप्त भयो। तर यो पर्मानेन्ट साधन होइन। ज्ञान सँगै न ज्ञान, अब ज्ञान के प्राप्त भयो भन्दा ओहो यही नै जीवनको सार रहेछ इत्यादि कुराहरू। तर यो मुक्तिको साधन होइन। जीवात्मा अहिले बन्धनबाट मुक्त भएको छैन, तर सतोगुणको अलिकति सर्जन हुने बित्तिकै,
रजोगुण र तमोगुणको अलिकति विलय हुने बित्तिकै मान्छेहरूलाई शान्ति र ज्ञानोदय भएको आभास हुन्छ। शान्ति भएको होइन नि, आभास हुन्छ। ज्ञान प्रगट भएको आभास हुन्छ। त्यसकारणले सतोगुणको वृद्धिमा सुखको सङ्ग र ज्ञानको सङ्गले जीवात्मालाई बाँध्दछ। यसरी जीवात्मालाई बाँध्दछ। बडो ध्यान दिनुपर्छ। र अब रजोगुणले कसरी बाँध्दछ र तमोगुणले कसरी बाँध्दछ, यो कुरा हामी भोलिको भगवत गीताको स्वाध्यायको कार्यक्रममा भोलि हामी यो कुरालाई श्रवण गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रममा यहाँ म विश्राम गर्दछु। जय जयकारको साथमा कृष्ण कन्हैया लाल की जय।